साथीहरु द पावर अफ पावर पोइन्टमा चाहिँ आज हामीले हेर्नेछौँ कि हाम्रो चाहिँ थीमहरुलाई चाहिँ हामीले कसरी मोडिफाई गर्ने या हामीले चाहिँ कसरी कस्टमाइज गर्ने भन्ने बारेमा। र साथीहरु माइक्रोसफ्ट अफिसले विभिन्न थीमहरु दिएको छ र थीमहरु हामीले कसरी चेन्ज गर्ने भन्ने बारेमा अलरेडी हामीले यसको भिडियो बनाइसकेका छौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला र त्यसपछि तपाईले राम्रो तरिकाले बुझ्नुहुन्छ कि थीमहरुलाई कसरी चेन्ज गर्ने र थीमको बारेमा तपाईलाई बेसिक ज्ञान हुन्छ। तपाईले चाहिँ जुन थीमलाई चाहिँ एडिट गर्ने या मोडिफाई सजिलो तरिकाले गर्न सक्नुहुनेछ। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home, I'm coming home, tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेकएनपीएल च्यानल र म पविन्द्र। र साथीहरु तपाईहरुले अझसम्म पनि टेकएनपीएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो त्यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। किनभने पछि हामीले दैनिक रूपमा विभिन्न नयाँ नौलो टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यु लिएर हामी तपाईसँग प्रस्तुत हुने गर्दछौं र तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। साथीहरु हामीले चाहिँ अलरेडी नै जुन हाम्रो चाहिँ कहाँबाट चाहिँ हामीले चाहिँ जुन थीमहरु चेन्ज गर्छ त्यसको हामीले भिडियो अलरेडी हेरिसक्यौं र थीम हामीले चेन्ज गर्दाखेरि यसले चाहिँ कम्प्लिटली तपाईको लेआउटलाई नै चेन्ज गर्छ र त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ आज हेर्छौं यसलाई हामीले मोडिफाई कसरी गर्ने। जस्तो मलाई थीम चाहिँ एउटा थीम मन पर्यो या तपाईको चाहिँ अर्गनाइजेसन या तपाईको चाहिँ कम्पनी तपाईलाई कस्तो खालको चाहिएको छ, तपाईलाई थीम चाहिँ मन पर्यो र तपाईले पार्टिकल जुन टेक्स्ट होला तपाईले डिफरेन्ट तरिकाले दिन चाहनुहुन्छ या तपाईले कलरहरु मात्र चेन्ज गर्न सक्नुहुन्छ भने चाहिँ त्यो हामीले अब कसरी गर्ने भन्ने बारेमा अहिले भिडियो हेर्न गइरहेको छौं। र साथीहरु म चाहिँ एउटा र्यान्डमली एउटा थीम चुज गर्न गइरहेको छु। मैले यो थीम चाहिँ मैले चुज गरे। सो इट्स लुक्स नाइस। जब तपाईले थीम चुज गर्नुहुन्छ त्यसमा तपाईलाई कम्प्लिटली तपाईको स्लाइडको थीमहरु चेन्ज हुन्छ। उसले चाहिँ पुरै कलर देखि लिएर हरेक लेआउट तपाईको यसले चेन्ज गरेको हुन्छ। साथीहरु आज हामीले यही हेर्नेछौं कि हामीले यसलाई कसरी एडिट गर्ने भन्ने बारेमा। र साथै त्यसको लागि तपाईले सबैभन्दा पहिला रिबन बनाउन जानुपर्ने हुन्छ। रिबन बनाउन गएपछि तपाईहरु चाहिँ डिजाइनमा जानुपर्ने हुन्छ र डिजाइनमा गएपछि तपाईले यहाँ देख्नुहुन्छ तपाईले कुनै पनि एउटा थीम चुज गर्नुस्। यहाँ जस्तै हाम्रो थीमहरु चुज गर्न सक्नुहुनेछ। थीम चुज गरिसकेपछि तपाईले यहाँ देख्नु भएको छ एउटा चाहिँ जुन डिफरेन्ट तरिकाको चाहिँ एउटा डिफरेन्ट सेक्सन छ जुन भेरिएन्स सेक्सन छ। हाम्रो भेरिएन्स सेक्सनमा तपाईले यहाँ चाहिँ क्लिक पनि गर्न सक्नुहुन्छ र विभिन्न तपाईले अप्सन देख्न सक्नुहुन्छ र तपाईले देख्नुहुन्छ जस्तै म चाहिँ डिफरेन्ट कलरमा चाहिँ मैले एउटा क्लिक गर्न गइरहेको छु। अहिले चाहिँ डार्क कलर आएको छ। आई होप तपाईले हेर्न सक्नुभएको होला। अब चाहिँ डिफरेन्ट डार्क कलरमा आएको छ। त्यसैगरी हामीले चाहिँ अर्को एउटा क्लिक गरौँ न। त्यसो हामीले अर्को क्लिक गरेर डिफरेन्ट तरिका आएको छ। तपाईले देख्नुहुन्छ यो चाहिँ एउटा कपडाको जस्तै एउटा राम्रो तरिकाको आएको छ। तर चाहिँ यसले चाहिँ किन यो कलर पनि यसले खासै चेन्ज गरेको छैन। यसले चाहिँ जुन चाहिँ हाम्रो यसको लेआउट चाहिँ जस्ताको तस्तै तपाईले देख्न सक्नुहुन्छ। लेआउट चाहिँ फर्स्टमा थियो जस्ताको तस्तै लेआउट छ। त्यही हामीले यसको कलर पनि चेन्ज गर्ने भनेपछि यसले चाहिँ आफ्नो चाहिँ जुन हुन्छ मोडिफाई भएर चाहिँ आफ्नो चाहिँ जुन थीम हुन्छ या त यसको चाहिँ लुक चाहिँ उसले चेन्ज गर्छ भनेपछि जुन हाम्रो चाहिँ कलरहरु भयो जुन तपाईको ट्याक्सहरु भयो जस्ताको तस्तै कुनै पनि चीजहरुले चेन्ज गर्दैन। सो जस्तै मलाई चाहिँ जस्तै थीम यो टाइपको मन परेको थियो र कलर डिफरेन्ट तरिकाको मन पर्यो भने पनि हामीले सजिलो तरिकाले यहाँबाट चाहिँ तपाईले एडिट गर्न सक्नुहुनेछ। यो त भयो जुन माइक्रोसफ्टले दिएको तपाईलाई फ्री। यदि तपाईले यो भन्दा पनि डिफरेन्ट हेर्न चाहनुहुन्छ तपाईलाई डिफरेन्ट चाहिन्छ भने त्यो पनि तपाईले सजिलो तरिकाले गर्न सक्नुहुनेछ। जसको लागि तपाईहरु चाहिँ यहाँ देख्नुहुन्छ तल क्लिक गर्नु होला। जुन हाम्रो ड्र्याग डाउन मेनु हुन्छ त्यो तपाईले कलर चाहिँ सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। तपाईलाई कुन कलरमा चाहिन्छ जस्तो तपाईले देख्नुहुन्छ। त्यसपछि हामीले चाहिँ जुन हाम्रो चाहिँ ट्याक्सको र सबै कलरहरु यहाँबाट चेन्ज भइरहेको छ। सजिलो तरिकाले हामीले चेन्ज गर्न सकिन्छ। त्यसैगरी यदि तपाईलाई यो मन नपरेको खण्डमा तपाईले तल देख्नुभएको छ जुन चाहिँ तपाईले चाहिँ कस्टमाइज गर्न तपाईले क्लिक गर्नुभयो भने तपाईसँग यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज आउँछ। तपाईले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईको ब्याकग्राउन्ड जस्तो हुन्छ कलर कुन चाहिँ तपाईलाई चाहिँ लाइट ओभरमा व्हाइट तपाईले दिन चाहनुहुन्छ कि डिफरेन्ट चाहनुहुन्छ। तपाईले सजिलो तरिकाले चाहिँ एक्सन ओभर कलरहरु भयो। जस्तो म चाहिँ यसलाई चेन्ज गर्न गएछु। जस्तो लेट्स गो डिफरेन्ट कलर तपाईले देख्नुभएको छ यस्तो खालको हुन्छ। हाइपरलिङ्क डिफरेन्ट तरिकाको हुन्छ। तपाईले यहाँबाट सजिलो तरिकाले आफुलाई मनपर्ने कलरहरु चुज गर्न सक्नुहुनेछ र तपाईले आफ्नो जुन थीमलाई चाहिँ आफ्नो नाम दिएर यसलाई सेभ पनि गर्न सक्नुहुनेछ। र साथीहरु त्यसैगरी तपाईहरु चाहिँ यदि त आफ्नो उसमा जानुभयो भने थीममा जानुभयो भने तपाईले सजिलो तरिकाले आफ्नो थीम चाहिँ यहाँबाट चाहिँ सेभ गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईले यहाँ जुन पनि मोडिफायर गर्नुभयो यहाँ चाहिँ तपाईलाई कुन कलर पर्यो कुन चाहिँ मन पर्यो। त्यसैगरी हामीले चाहिँ ट्याक्सलाई पनि सजिलो तरिकाले यहाँबाट एडिट गर्न सकिन्छ। तपाईले ट्याक्सलाई सेट गर्नुभयो भने तपाईले देख्नुभएको छ फन्ट जुन हुन्छ फन्टमा तपाईले जानुभयो भने तपाईले देख्नुभएको छ फन्टको चाहिँ सम्पूर्ण चीजहरु तपाईले यहाँ सजिलो तरिकाले चाहिँ चेक गर्न सक्नुहुनेछ र तपाईलाई चाहिँ डिफरेन्ट तरिकाको फन्ट चाहिएको छ भने तपाईले सजिलो तरिकाले यहाँबाट पनि चुज गर्न सक्नुहुनेछ र त्यही अनुसार तपाईको चाहिँ
जुन यो प्रेजेन्टेसन हुन्छ त्यसमा चाहिँ तपाईँको ट्याक्सहरू चाहिँ डिफ्रेन्ट तरिकाको आउनेछ र तपाईँले सजिलो तरिकाले सेभ गर्न सक्नु तपाईँको हरेक कुराहरू चाहिँ हाम्रो सजिलो तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ तपाईँले चाहिँ तपाईँलाई ब्याकग्राउन्ड स्टाइल चाहियो तपाईँको ब्याकग्राउन्ड स्टाइल डिफ्रेन्ट तरिकाको चाहियो तपाईँले चाहिँ ब्ल्याकमा चाहियो या डिफ्रेन्ट तरिकाको चाहियो भने तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ गर्न सक्नुहुनेछ र तपाईँलाई सेभ गर्नको लागि सिम्पल तरिकाले तपाईँले चाहिँ आफ्नो जुन हाम्रो चाहिँ रिबन बार हुन्छ डिजाइनको रिबन बारमा गएर तपाईँले यहाँ चाहिँ जुन हाम्रो थिमको ड्रप डाउनमा जानुभयो भने तपाईँले यहाँबाट चाहिँ करेन्ट थिम जुन हुन्छ त्यसलाई तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ जस्तो तपाईँले करेन्ट थिमबाट सेभ जस्तै तपाईँले करेन्ट थिममा चाहिँ सेभ गर्न चाहनुहुन्छ तपाईँ चाहिँ यहाँ चाहिँ रिनेम गर्न सक्नुहुन्छ जस्तै TechNpel तपाईँले जस्तो जुन पनि नाम लेख्न सक्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ यहाँ डाइरेक्ट चाहिँ तपाईँले यसरी सेभ पनि गर्न सक्नुहुन्छ जब तपाईँले यसलाई सेभ गर्नुहुन्छ तपाईँको जुन थिम हुन्छ तपाईँको थिम चाहिँ डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट लुकको यहीँ सेभ भएर आउँछ र दिस पेजमा तपाईँ यहाँ देख्नुहोस् यस्तो खालको तपाईँको थिमहरू आउँछ तपाईँले जुन नाम दिनुहुन्छ त्यसपछि तपाईँ आफ्नो नामको हिसाबले तपाईँले सजिलो तरिकाले यसलाई पनि चेन्ज गर्न सक्नुहुनेछ र साथीहरू मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो यदि भिडियो मन परेको खण्डमा या तपाईँ चाहिँ भिडियो सम्बन्धी कुनै पनि सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला या तपाईँहरूले चाहिँ मलाई पर्सनली फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ तबसम्मलाई बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम